तिमीलाई मैले सेना पुलिसले मार्छ भन्ने खतरा थाहा पाउँदै तिमीलाई रिक्स मोलेर मेरो घरको बैङ्कला कोपरामा सु गराएर राखेको यसैको लागि हो भन्यो। उसले भोट ड्याम अर्को ठाउँ ठोक्यो। छातीमा हात राखेर म के भन्छु भने म फर्केर मेरो गाउँमा जाने। म हिजो बास बस्या सेल्टर घरमा गएर ती त हाम्रा अभिभावक हुन् नि, उमेरले साना ठुला छोडिदिनुहोस्, ती हाम्रा अभिभावक हुन्। एकपटक गएर छाद हालेर गल्ती भयो कामरेड फर्केर आइयो भनेर भन्ने हो भनेदेखि त्यो त उदार छ। हामी जस्तो बेमान छैन, फेरि गल्ती चाहिँ गर्नु भएन, एकपटकलाई माथि गर्छ। कस्तो भइएछ भने हामी कसैका नि भनाउँछौँ कि जसका थियौँ त्यसका होइनौँ, छोडिदिउँ। हामीले छोड्यो, उसले छोड्यो होइन, ऊ त आउँदै थियो। हामी काठमाडौँमा आउँदा, हामी सहरमा आउँदा, हामी यता आएर सुकिला मुकिला भएर बस्दा नि आउँदै थियो। हामीलाई हिजो राति 12 बजे ढोका डङडङ गर्दै दिनभरि खेत खनेर आएको किसानका 7 दिन के अरे तपाईँको 15 दिन नधोएको मोजा बनाउने लाएर जाँदाखेरि उसले आफ्नो ओछ्यान छोडेर सुतायो। आज सहरतिर हराएका कामरेडहरू खोज्न कामरेड आउँदा उसो मोजा हामीलाई गनायो। एमाले होइन, केपी ओली ग्याङ हिजो राष्ट्रवादको नारा उरालेर सत्तासीन भयो। खासमा राष्ट्रवादी थिएन, त्यो एउटा प्रोपोगन्डा थियो। त्यो नारा अब सिद्धियो, मानिसहरूले देखे। बालुवाटारमा भारतीय गुप्तचर संस्था रहको प्रमुखसँग राष्ट्रवाद कसरी गिलगिलायो, म मुलुकका निमित्त काम गरेर मर्न चाहन्छु भने हामीलाई भोकाएर जस्तो लाग्यो। बडो ठुलो राष्ट्रवादी कुरा गरे, हामीलाई भोकाएर जस्तो लाग्यो। नेपालमा कम्युनिस्टहरूको जनमत 65%, 64% भन्दा मास्तिर छ। यसलाई एकीकृत गर्ने र एउटा समृद्ध कम्युनिस्ट पार्टी, त्यसले दिने डेलिभरीबाट समृद्ध नेपाल हामीले भोकाएर जस्तो लाग्यो। तर यी सब ढोङ पाखण्ड र यो चाहिँ सत्ता प्राप्त गर्नका निमित्त रचिएको एउटा षड्यन्त्र हो। हामी भ्रमित भयौँ। मैले अघि पनि भनिसकेँ, आफू प्रधानमन्त्री बन्नका निमित्त 2 पटक संसद विघटन गरेर लोकतन्त्रको सुन्दर रूपलाई कुरूप बनाउने को त्यसमा के ठिक त? राजा ठिक हो त? आफू नाङ्गै हिँड्ने अनि यो व्यवस्था ठिक छैन, यो संविधान ठिक छैन, यो माथि समीक्षा गरौँ भन्ने हिन्दू अतिवादीहरूको जनमतलाई लिएर फेरि सत्ता प्राप्त गर्न सकिन्छ कि भन्ने यो प्रयत्न हो। यसलाई नमान्ने जो हो उही नै आज के कुरा गर्दैछ भन्दाखेरि चाहिँ यो व्यवस्थामाथि समीक्षा गर्नुपर्छ भन्ने छ। उसलाई कुन व्यवस्था भयो नि हो त? त्यसो भने पञ्चायतकालीन व्यवस्था जस्तो राजा महाराज राजा सिस्टममा जानु पऱ्यो। हामी नलडिदिएको भएदेखि यो परिवर्तन आउँदैन थियो। केपी ओलीले यो परिवर्तन ल्याएको होइन, कमल ओलीले यो परिवर्तन ल्याएको होइन। यो त हामी लडेर आएको हो। हामी फुटी पनि हेऱ्यौँ, हामी जुटी पनि हेऱ्यौँ। जुट्दाका दुःख र फुट्दाका दुःख खास भिन्न त देखिएन। नेकपा माओवादी केन्द्रले पार्टी कस्तो बनाउने, हामीले कहाँ गल्ती गऱ्यौँ, अब पार्टी कसरी अगाडि बढाउने भनेर अन्तर्क्रिया सुरु गरेको छ। मलाई अहिले पनि तुलनात्मक हिसाबले यदि दागरहित र तपाईँको क्रान्तिकारीपनाको कुरा गर्नुहुन्छ भनेदेखि मोहन वैद्य भन्दा इमान्दार मान्छे नेपाल कम्युनिस्ट आन्दोलनमा अर्को सायद बिरलै कम भेटिन्छ। आफू इमान्दार हुनु र क्रान्तिकारी हुनुले मात्रै क्रान्तिकारी पार्टी कम्युनिस्ट आन्दोलन भन्दैन। अहिले मुलुकको नयाँ संविधानमा लिपिबद्ध भएका सबै एजेन्डा हाम्रा हुन्। त्यो त्यहाँ विद्या भण्डारी आउन्, त्यहाँ केपी ओली आउन्, त्यहाँ शेरबहादुर देउवा आउन्, हाम्रो एजेन्डामा हिँड्ने हो। जनताको अपेक्षा र हाम्रो बुझाइ बिचमा त्यहाँ तालमेल खाएन। जनता रिसाएपछि दोस्रो संविधान सभामा हामी गएर गार्लम गुर्लुम डल्यौँ। त्यहाँबाट यसरी आत्तियौँ कि हामी तेह्रमा उठ्नै सकेनौँ। नमस्कार, नेपाल आजको संवादमा स्वागत छ। म सुनिल दामी। आज हामीसँग छलफल गर्न जोडिनु भएको छ वाइसिएल नेपालका केन्द्रीय अध्यक्ष तथा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रामप्रसाद सापकोटा दीप्सिका सरलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। के गरिराख्नु भएको छ यो समयमा? खास गरी त कोरोना महामारी
त्योबाट हामी सबै उत्तिकै पीडित छौँ। हामी राहत उद्धार स्वयंसेवकी भूमिकामा काम गरिरहेका छौँ र प्लस अहिले पछिल्लो समय चाहिँ प्राकृतिक प्रकोपमा बढी केन्द्रित भएर वाइसिएल नेपालले यो महामारीको बेलामा देखिने गरेर के कामहरू गरे? हामीले थुप्रै गऱ्यौँ। कामका फेरिस्त थुप्रै छन्। मैले अघि पनि भने हामीले खास गरी स्वयंसेवकीय दृष्टिकोणबाट काम गऱ्यौँ। यो बिचमा ठुलो मात्रामा रगतको अभाव हुन गयो। हामीले देशैभरि रक्तदान कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। ठाउँ ठाउँमा मजदुरहरू खास गरी श्रमजीवी वर्ग भोकैरहने अवस्था भयो। हामीले उनीहरूको पेट भर्ने काम गऱ्यौँ। कोरोनाका बिरामीहरू हस्पिटलसम्म जाने ल्याउने व्यवस्थाको समस्या भयो। हामीले कतिपय ठाउँमा एम्बुलेन्स र कतिपय ठाउँमा नभएको ठाउँमा प्राइभेट सवारी साधनहरूलाई एम्बुलेन्सको रूपमा प्रयोग गरेर लैजाने ल्याउने काम गऱ्यौँ। क्वारेन्टाइन निर्माण व्यवस्थापनको कामहरू गऱ्यौँ। सबै प्रदेशमा तपाईँको सबै प्रदेश सबै जिल्लामा गरिरहेका छौँ। पछिल्लो समय चाहिँ खास गरी बाढी पहिरोबाट के अरे तपाईँको देशमा ठुलो जनधनको क्षति भइराखेको छ। हामी त्यहाँ राहत उद्धार र तपाईँको पुनर्निर्माणको काममा लागिरहेका छौँ। जस्तै सङ्घीय सरकार आएपछि कतिको सजिलो भइरहेको छ तपाईँहरूलाई काम गर्न? खास गरी हामीलाई राज्यको विकेन्द्रीकरण, राज्यको समृद्धिसँग जोडिएर राज्य विकेन्द्रीकरणको प्रसङ्ग हिजो पनि उठेको थियो र त्यो मुद्दा उठेको थियो। मुलुकको समृद्धिसँग रिलेटेड विषय हो। सुरुको स्थापना काल अथवा सङ्क्रमणकाल सङ्घीय स्थानीय लगायत जो विषय छ यो चाहिँ सङ्क्रमणकालीन अवस्थामा छ। त्यसो हुँदाखेरि यसले जति के अरे तपाईँको डेलिभरी दिनुपर्ने हो त्यो डेलिभरी दिइराख्न सकिरहेको छैन। तर यो बिस्तारो प्र्याक्टिसमा गइरहेको छ र यसले सहज बनाएको छ। जस्तो तपाईँको समस्याहरू निर्मूलीकरण गर्नका निमित्त, भइपरि आउने समस्याहरूसँग जुझ्नका निमित्त र तपाईँको रणनीतिक योजनाहरूमा काम गर्नका निमित्त चाहिँ यसले सहज। तपाईँले भने जस्तो सङ्घीयताले दिनुपर्ने जति उपलब्धि दिएको छैन अथवा सहजता हुँदै गर्दाखेरि पनि केही डेलिभरी राम्रोसँग भएको छैन भन्नुभयो। सङ्घीयता नेपाललाई आवश्यक हो या होइन भन्ने सन्दर्भमा पनि केही कुराहरू उठेका छन् यो समयमा। पछिल्लो पटक महेश बस्नेतले, सत्ता पक्षकै महेश बस्नेत हुनुहुन्छ, उहाँले सङ्घीयता र धर्मनिरपेक्षताको बारेमा जनमत सङ्ग्रह गरौँ भन्नुभयो। उहाँको भनाइमा तपाईँ सहमत हो या असहमत हो? अब कसको के भनाइमा सहमत या असहमत भन्ने भन्दा पनि नेपाली जनताको बहुमत हिस्साले सङ्घीयता धर्मनिरपेक्षता आवश्यक ठानेर नेपालको संविधानमा लिपिबद्ध भएको हो। कोही एउटा अथवा एकाध दुई मानिसहरूलाई सनक चढ्न सक्छ, यो ठिक छ या बेठिक छ भन्ने बारेमा, त्यसले राज्यको सिद्धान्तमा खास फरक पार्दैन। तपाईँले जहाँसम्म सङ्घीयता आवश्यक छ कि छैन भन्ने विषय, हामीले सङ्घीयता कार्यान्वयन गरे कि कति वर्ष भएर, यो त बचपना अथवा यो बालकै छ। सङ्घीयता नेपालमा धर्मनिरपेक्षता सङ्घीयता बालकै छ। त्यसो हुँदाखेरि यसले डेलिभरी अपेक्षाकृत डेलिभरी नदिने कुरामा, दिन नसक्ने कुरामा तपाईँ नि सहमत हुनुहुन्छ, म पनि सहमत छु, सबै सहमत हुनुपर्छ। किनभने सङ्घीयताको कार्यान्वयन अथवा सङ्घीयताको नेतृत्व चाहिँ अहिले पनि तपाईँ केन्द्रको कुरा गर्नुहुन्छ भने त्यहाँ सङ्घीयता विरोधी नेतृत्व छ। तपाईँ प्रादेशिक स्थानीय तहको कुरा गर्नुहुन्छ भने त्यो प्र्याक्टिसमा त्यो सङ्क्रमणकालमा छ। त्यसो भनेको अहिले केन्द्रीय सरकार डेलिभरी एकछिन मलाई भनिसक्नु दिनुहोस्, यसको डेलिभरी चाहिँ 100मा 100% नहुने कुरालाई स्वाभाविक र सरल मान्नुपर्छ। तर हामीले कोरोना महामारी र प्राकृतिक प्रकोपको कुरा गर्ने भने पछिल्लो लेटेस्ट हामीले जो बेहोरिराखेको समस्या कुरा गर्ने भनेदेखि त्यसमा केन्द्र सरकारले प्रदेश र स्थानीय तहलाई हेऱ्यो त हेरेन नि। यसपालिको यो हामी 2 सालदेखि 2.5 सालदेखि हामी कोरोना महामारीसँग लडिरहेका छौँ। त्यो लडाइँको नेतृत्व कसले गर्यो त? तपाईँले सङ्घीय सरकारहरूले डेलिभरी दिन सकेन भनेर तपाईँले प्रश्न गर्दै गर्दा यो महामारी विरुद्ध लड्ने नेतृत्व त सङ्घीय सरकारले गरेको छ नि। तपाईँ प्रादेशिक अस्पतालहरू हेर्नुहोस्, तिनले करिब के अरे तपाईँको आफ्नो फुल डेलिभरी
प्राकृतिक प्रकोपको बेलामा दिएका छन्। भनेको अहिले स्थानीय सङ्घीय तहको कुरा सरकार गर्नुहुन्छ अहिले भनेदेखि। सङ्घीय सरकारलाई संहिता मन परेको छैन भन्नुभयो। सङ्घीय सरकारको नेतृत्व अथवा अहिले सत्तासीन वर्ग जो छ यो चाहिँ सङ्घीयताको पक्षमा हिजो पनि थिएन, यो आज पनि छैन। तपाईहरु त हिजो भोट माग्दाखेरि त सँगै हुनुहुन्छ नि। सम्भवतः मेरो विचारमा तपाईहरुको पनि यसको हिस्सेदार त हुनुहुन्छ नि। मेरो विचारमा भोलि पनि यो धारा सङ्घीयता, परिवर्तन, गणतन्त्रको पक्षमा छैन। यो त चिट्टामा परेको के अरे तपाईँको बहार माथि मजमस्ती चलिरहेको छ। यो चिट्टा परेको। राजनीतिमा कहिलेकाहीँ यस्तो हुन्छ, उहाँहरूलाई चिट्टा पर्न गयो। उहाँहरूले आज सङ्घीयताको माथि प्रश्न उठाउनु भएकै होइन नि, उहाँहरू हिजै हुनुहुन्न थियो नि त। सङ्घीयताका निमित्त, धर्मनिरपेक्षताका निमित्त, उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्गको मुक्ति आन्दोलनका निमित्त र गणतन्त्रको निमित्त त उहाँहरूले लड्नु भएन नि। हिजो लडिरहँदा पनि त खिसीटिउरी गरेर बस्नु आयो नि। आज उहाँहरूले प्रश्न गर्नु भन्ने कुराले के माइन राख्छ र के अर्थ राख्छ? कमल थापाले के अरे तपाईँको धर्मनिरपेक्षताको विरोध गर्यो भन्ने कुराले के अर्थ राख्छ र? अर्थ राख्छ र? जस्तो महेश बस्नेत र तपाईहरु त हिजो सँगै चुनावमा जानुभयो। केपी कामरेडले सङ्घीयताको बारेमा प्रश्न उठाएको कुरा मलाई नौलो लाग्दैन, मलाई आश्चर्य लाग्दैन। राजनीति के अरे तपाईँको विविध सम्भावनाहरूको खेल हो। यो चिट्ठा जसले लड्यो, जसले लडेर यो परिवर्तन ल्यायो, यो चिट्ठा चाहिँ नलड्ने र विरुद्धमा हुनेहरूको नाममा गयो। फरक त्यति भएको। अब यसमा तपाईँ के हिस्सेदारी त तपाईँ पनि उहाँले नेतृत्वमा पुर्याउने? मैले लिनुपर्छ। नेकपा साबिक अहिलेको नेकपा माओवादी केन्द्रले सङ्घीयता विरोधीहरूलाई, धर्मनिरपेक्षता विरोधीहरूलाई, परिवर्तनका विरोधीहरूलाई, गणतन्त्र विरोधीहरूलाई सत्ताको साँचो, तालचा साँचो सुम्पिन हामी पनि जिम्मेवार छौँ। खास गरी त हामी नै जिम्मेवार छौँ। हामीले जिम्मा लिनुपर्छ नैतिक रूपमा। म तपाईँको यो स्टुडियो, तपाईँको प्रिय सञ्चार माध्यम मार्फत जनतासँग क्षमायाचना माग्न चाहन्छु। यसको जिम्मेवार हामी पनि छौँ। हामी यसलाई सुधार्न प्रयत्न गरिरहेका छौँ। यसको विकल्प दिनुहुन्छ तपाईँहरू भविष्यमा? विकल्प त अनिवार्य छ, किनभने जसको एजेन्डा हो त्यसले नै नेतृत्व गर्दा मात्रै परिणाम दिन्छ। यो एजेन्डा हाम्रो हो, नेकपा माओवादी केन्द्रको। जस्तै धर्मनिरपेक्षतासँग जोडिएको एउटा सवाल, हिन्दू राज्य र राजा पनि सँगै जोडिन्छन्। अहिले धर्मनिरपेक्षता नेपालको लागि आवश्यक छैन अथवा जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने आवाज उठिरहँदाखेरि राजतन्त्र पनि आवश्यक छ भन्न खोजिएको त होइन नि? धर्मनिरपेक्षता भनेको शून्य कुरा हो। शून्य, जिरो हो। यसको विरोध किन गर्नु पर्यो? मलाई यसको सैद्धान्तिक उत्तर दिनुहोस् त। यसले कुनै धर्मको पक्षपोषण गर्दैन। सरल कुरा नि, धर्म पक्षपोषण गर्दैन भने अनि तपाईँले कुन धर्म मान्नुहुन्छ भनेर हस्तक्षेप पनि गर्दैन। कुनै धर्मप्रति पक्षपोषण पनि गर्दैन, कुनै धर्ममाथि हस्तक्षेप पनि गर्दैन भने तपाईँ किन विरोधी हुनुहुन्छ? तपाईँ विरोध गर्नुहुन्छ भने तपाईँ अतिवादी हो। अतिवादीहरू सही हुन्छन् भनेर तर्क गर्ने दुनियाँमा कोही मूर्खहरू छैन। धर्मनिरपेक्षता भनेको तपाईँलाई हिन्दू धर्म मान्न छुट्छ, तपाईँलाई अर्को धर्म मान्न छुट्छ, तपाईँलाई अर्को धर्म मान्न छुट्छ। यही हो नि यसको सार कुरा। जसरी राजा र धर्म, हिन्दू धर्म एकछिन तपाईँलाई नमान्न पनि छुट्छ। अनि यसको विरोध किन गर्नु पर्यो? यो त सुन्ने कुरा हो। यसलाई विरोध गरिरहनु पर्ने कारण छैन। सम्भवतः मलाई के लाग्छ भनेदेखि नेपालको राजनीतिक के अरे तपाईँको बेला बेलामा अतिवादीहरू हाबी भए। खास गरी केपी ओली ग्याङ, एमाले होइन। केपी ओली ग्याङ हिजो राष्ट्रवादको नारा उरालेर सत्तासीन भयो। खासमा राष्ट्रवादी थिएनन्।
त्यो एउटा प्रोपोगन्डा थियो। त्यो नारा अब सिद्धियो, मानिसहरूले देखे बालुवाटारमा भारतीय गुप्तचर संस्था रहको प्रमुखसँग राष्ट्रवाद कसरी गिलगिलायो, कसरी ढोक गर्यो भन्ने कुरा अब आम नेपाली अनभिज्ञ छैन। यो एजेन्डा सकियो। यो एउटा ढोङको एजेन्डा थियो, त्यो सकियो। त्यसो भए केपी ओलीको राष्ट्रवादको पछाडि तपाईँहरूले पनि भ्रमित पार्यो त्यति बेला? अब सबै भ्रमित भए हो रहेछ जस्तो लाग्यो। साँच्चै हो कि के हो स्वीकार्नु जस्तो लाग्यो। भ्रमित भयो। मैले अघि नै स्वीकारेँ नि त, भ्रमित भयौँ। हामीलाई त्यति बेला के लाग्यो भने हिजो नभए पनि केपी ग्याङ परिवर्तनको पक्षमा छ भन्ने लाग्यो, परिवर्तनलाई एक्सेप्ट गरे भन्ने लाग्यो, स्वीकार गरे भन्ने लाग्यो। दोस्रो कुरा उनले पनि भने मेरो कोही पनि छैन, केही पनि छैन, मलाई केही बनाउनु नै छैन, म मुलुकका निमित्त काम गरेर मर्न चाहन्छु भने हामीलाई भोकाएर जस्तो लाग्यो। बडो ठुलो राष्ट्रवादी कुरा गरे, हामीलाई भोकाएर जस्तो लाग्यो। नेपालमा कम्युनिस्टहरूको जनमत 65%, 64%भन्दा माथि रहेछ। यसलाई एकीकृत गर्ने हो र एउटा समृद्ध कम्युनिस्ट पार्टी, त्यसले दिने डेलिभरीबाट समृद्ध नेपाल हामीले भोकाएर जस्तो लाग्यो। तर यी सब ढोङ, पाखण्ड र यो चाहिँ सत्ता प्राप्त गर्नका निमित्त रचिएको एउटा षड्यन्त्र हो। हामी भ्रमित भयौँ। मैले अघि पनि भनिसकेँ। अब उहाँहरूलाई सम्भवतः एजेन्डा चाहिएको छ, भोट माग्ने एजेन्डा। मानिसहरू तपाईँ सङ्घीयताको कार्यान्वयन पछाडि, धर्मनिरपेक्षताको कार्यान्वयन पछाडि अथवा नेपालको नयाँ संविधानको कार्यान्वयन पछाडि यो देशमा सत्ता कसको हातमा छ त? मलाई एकपल्ट उत्तर दिनुहोस् त। केपी ओलीको हातमा छ। कार्यान्वयन गर्ने कार्यकारी अङ्गमा बसेर सङ्घीयतालाई, धर्मनिरपेक्षतालाई, लोकतन्त्रलाई विरूप र कुरूप आफै बनाउने र समग्र परिवर्तनलाई उल्ट्याउने। अब सङ्घीयता बेठिक भयो भन्ने, सङ्घीयता बेठिक कसले बनाएको? त्यसो भने भारतमा सङ्घीयता किन छ? संसारका अधिकांश मुलुकमा सङ्घीयता किन छ त? यदि त्यो बेठिक हो भने, फेलियर हो भने किन छ? प्रश्नको उत्तर दिनु पर्दैन? त्यो कसले गरायो? त्यसको नेतृत्व कसले गरेको थियो? त्यसको अब्जसको जिम्मेवारी लिनु पर्दैन? यो फेलियर गराउने को हो? 2 पटक संसद विघटन गरेर आफू प्रधानमन्त्री बन्नका निमित्त 2 पटक संसद विघटन गरेर लोकतन्त्रको सुन्दर रूपलाई कुरूप बनाउने को हो? त्यसो भने के ठिक त? राजा ठिक हो त? हो त? हिन्दू धर्म ठिक हो त? सत्ताधारी पार्टीका त्यसैले मैले भन्दै थिएँ, नेताहरूले मैले माग गरेपछि त जनताको माग पनि त होला नि। एकछिन, मैले भन्दै थिएँ केपी ओलीका छोराहरू जनता होइनन्, केपी ओलीका छोराछोरी जनता होइनन्। मैले तपाईँलाई सर्टकटमा उत्तर दिएँ। मैले तपाईँलाई भन्दै थिएँ त्यसपछि एजेन्डा सकियो उहाँहरूसँग। अब धर्मनिरपेक्षताबारे, सङ्घीयताबारे कुरा उठाउँदाखेरि लोकप्रिय हुन्छ कि भनेर सोच्नु आयो होला। यो नसोचे हुन्छ। किनभने नाङ्गै हिँडेको हामी होइन, नाङ्गै हिँडेको आजकल बालुवाटारमा बसेको बादशाह हो। आफू नाङ्गै हिँड्ने, अनि यो व्यवस्था ठिक छैन, यो संविधान ठिक छैन, यो माथि समीक्षा गरौँ भन्ने, यो जति फन्टुस सङ्घीयता र धर्मनिरपेक्षताको एजेन्डालाई लिएर फेरि त्यो किसिमको जनमत सङ्ग्रह अथवा जनमत सङ्कलन गर्न खोजिएको तपाईँको आकलन हो? मेरो विचारमा हिन्दू अतिवादीहरू हिन्दूवादीहरू होइन, हिन्दूवादीहरू त तपाईँको स्वतन्त्र छन् र तिनी उदार छन्। हिन्दू अतिवादीहरूको जनमतलाई लिएर
फेरि सत्ता प्राप्त गर्न सकिन्छ कि भन्ने यो प्रयत्न हो। त्यसो हुँदैन। जस्तो लोकतन्त्रमा जनमत सङ्ग्रह पनि स्वाभाविकै हुन्छ। यो विषयमा हिन्दू धर्मको विषयमा जनताले चाह्यो भने जनमत गर्न सकिँदैन? जनताले चाह्यो भने सकिन्छ। केपी ओलीले चाहेर सकिन्न, प्रचण्डले चाहेर सकिन्न, शेरबहादुर देउवाले चाहेर सकिन्न। जनताले माग गर्नु, राजतन्त्र र जनताले माग गर्नु पर्यो। तपाईँलाई यहाँभन्दा अगाडिको आन्दोलन थाहा छैन? यहाँभन्दा अगाडिको माग थाहा छैन? कत्रा कत्रा ठुल्ठुला सङ्घर्ष र आन्दोलनहरू भए। त्यसबाट जनताहरू निराशा भयो नि त। यो कसले बनाएको त? केपी ओलीले बनायो होइन? पहिला मैले गल्ती गरेँ भनेर भन्नु पर्दैन? यो व्यवस्थालाई कुरूप बनाउने खलपात्र को? त्यसको जिम्मा लिनु पर्दैन? त्यसो भने यो सत्ता कसले चलाएको त? यो त एउटा सुन्दर घर बनाएर जिम्मा दिएको हो नि। त्यो घरलाई झन् सुन्दर बनाउनुको सट्टा, त्यो घरलाई झन् विशिष्ट बनाउनुको सट्टा भित्ता, खाँबा, धुरी, झ्याल ढोका सबको परेर फ्याँक्दिने, अनि यो घर काम रहन्छ भन्ने। त्यो घरमा को बसेको थियो? यो सङ्घीयता रूपी घरमा, यो धर्मनिरपेक्षता रूपी घरमा, यो गणतन्त्र रूपी घरमा बस्ने को हो? हामी बसेका थियौँ। तपाईँ बस्नुभयो, जनता बसेको हो। त्यहाँ त केपी ओली बसेका होलान् नि, त्यहाँ त विद्या भण्डारी बसेका होलान् नि, त्यहाँ केपी ओलीका छोराछोरी बसेका होलान् नि। तपाईँले केपी ओलीको सङ्गत हेर्नु भएको छ? कोसँग छ? हेर्नुहोस् न। मैले किन बताउने? इमान्दारहरूसँग देख्नुहुन्छ तपाईँ? तपाईँ सापेक्षिक रूपमा समाजमा इमान्दार भनिएकाहरूलाई केपी ओलीले रुचाउँछन्? बदमास, बेइमान, फटा, भ्रष्टाचारको कुरा यो सरकारमा जति कहिले उठेन। जनता अस्पतालमा बेड नपाएर छटपटाइराखेको स्थितिमा स्वास्थ्य क्षेत्रमा भएको भ्रष्टाचार काण्ड तपाईँ हामीले सुनेका होइनौँ र? तपाईँहरूले बजाउनु आएन र? तपाईँहरूले पस्कनु आएन र सञ्चार माध्यम मार्फत? त्यसरी हेर्दाखेरि यो व्यवस्थालाई कुरूप बनाउने पात्रले समीक्षा गरौँ भनेर हामीले किन मान्ने? उनीले गरे हो नि त। उनीले गरे हो नि। व्यवस्था चाहिँ ठिक छ जे भए पनि। यो व्यवस्था संसदीय व्यवस्था ठिक छ। यो व्यवस्था नै संसदीय व्यवस्था भनिनँ मैले। हाम्रा संविधानमाथिका फरक मतहरू छन्, अझै पुगेन भन्ने छ। यो हटाउने भन्ने होइन। तपाईँ एउटा कुरा बताइदिनुहोस् कि केन्द्रीकृत राज्य सत्ताको संरचना केन्द्रीकृत हुँदाको डेभलपमेन्ट र अहिले विकेन्द्रित हुँदाको डेभलपमेन्ट हेर्नुहोस् न। विकृति पनि छ, म छैन भन्दैन, त्यहाँ समस्या पनि छ। तर केन्द्रीकृत राज्य सत्तात्मक प्रणाली भन्दा विकेन्द्रीकृत राज्य सत्तात्मक प्रणाली चाहिँ प्रभावकारी हुँदो रहेछ भनेर देखियो नि। तपाईँ अहिले कम्तीमा के भन्नु पाउनुहुन्छ भने नि, बझाङ गएर तपाईँ बझाङमा गएर तपाईँले आफ्नो स्थानीय निकायलाई तपाईँको पहुँचभित्र स्थानीय तह छ। तपाईँ यो कुरो मान्नुहुन्छ नि? काबु छोरो वडा अध्यक्ष छ, माइलाबाउ छोरो छ। सङ्घीयताको सुन्दर रूप भनेको त्यही त हो। स्थानीय अथवा आम जनसमुदायको पहुँच त हो। अब प्रश्न तपाईँ हामी सबै समीक्षा कानेर चाहिँ गर्न सक्छौँ भने व्यवस्थामाथि होइन। व्यवस्थामाथि त गर्ने बेलै भएको छैन। 5 वर्षको बच्चालाई, 5 वर्ष नि भएको छैन हामी कहाँ, 5 वर्षको बच्चालाई एक मुरी धानको धोक्रो बगाइदियो भने के हुन्छ? 5 वर्षको बच्चालाई यसै दिन लाउनु भने के हुन्छ? बरु समीक्षा कहाँ गरौँ भने हामीले यो नयाँ कन्सेप्टमा हाम्रो राज्य व्यवस्था जे छ यो कार्यान्वयन गर्ने तहमा कसलाई पुर्यायौँ भनेर समीक्षा गरौँ। अब संसदीय व्यवस्थामा त तपाईँको आउने जनप्रतिनिधि हो, उनीहरूले त्यो व्यवस्था कार्यान्वयन गर्ने हो। अब अघिल्लो पटक पनि जसरी 5 वर्षको म्यान्डेट दिएर तपाईँहरूलाई पठायो, संसदीय व्यवस्था नै ठिक छैन
भनेर पनि प्रचण्ड विगतमा भनेका थिए। तपाईँको पार्टीले पनि यो विषयमा विमतिहरू राखेको छ। अहिले तपाईँ संसदीय व्यवस्था स्वीकारेर संसदमा हुनुहुन्छ। यो पूर्णतः संसदीय व्यवस्था होइन। कसरी? र पूर्णतः कम्युनिस्टहरूले भनेको गणतन्त्रात्मक व्यवस्था नै होइन। समाजवाद एकछिन है, हामीले के भन्यौँ भने समाजवाद उन्मुख लोकतान्त्रिक व्यवस्था हो भनेर भन्यौँ हामीले। यो मिक्सअप हो, मिक्स हो, यो सङ्क्रमणकालीन अवस्थामा छ। त्यसैले हामी पात्रहरूका बारेमा समीक्षा गर्न सक्छौँ। तपाईँ सङ्घीय सरकारको कुरा गरौँ न। सोझो र प्रष्ट कुरा के हो भने संसदमा बहुमत गुमाइसकेपछि छोडिदिने हो नि, हो कि? संसदीय व्यवस्थाले त बहुमत र अल्पमतको व्यवस्था नै गर्ने हो। जसले बहुमत पायो तिनी सरकारमा आउने हो। होइन, तपाईँको प्रश्न होइन, नै तपाईँको प्रश्न रणनीतिक कुरा मैले बुझेको छु। तपाईँ मलाई यही भनिदिनुहोस् कि अहिलेको व्यवस्थाको कुरा गरौँ न। संसदको अथवा के अरे लोकतन्त्रको उच्चतम परिभाषा भने बहुमत अल्पमत हो नि, हो? तपाईँलाई संसदीय व्यवस्थै भन्नुहोस् तपाईँको भाषामा, हो नि? बहुमतले सत्ता सञ्चालन गर्ने, अल्पमतले प्रतिपक्ष भएर बस्ने, रचनात्मक प्रतिपक्ष हुने। यसलाई नमानेको कसले? हामीले हो, हामीले होइन नि। यसलाई नमान्ने जो हो उही नै आज के कुरा गर्दैछ भन्दाखेरि चाहिँ यो व्यवस्थामाथि समीक्षा गर्नुपर्छ भन्दैछ। उसलाई कुन व्यवस्था भयो नि हो त? त्यसो भने पञ्चायतकालीन व्यवस्था जस्तो राजा महाराजा सिस्टममा जानु पर्यो त? त्योभन्दा त यो सुदृढ होला नि। अब बरु काम कहाँ गर्नुपर्ने छ भनेदेखि तपाईँले अहिले उठाउनु भएको यो त जनताबाट चुनेर आउने, जनतामा जाने र जनताले बनाउने, बरु यसका मेकानिजमहरूमाथि काम गर्नुपर्छ। त्यसो भने हामीमाथि कम्युनिस्टहरूमाथि तपाईँले गरेको प्रश्न अर्को पनि छ नि। कम्युनिस्टहरू अधिनायकवादी भयो भन्ने प्रश्न पनि छ नि। यिनी चुन्ने चुनिने अल्पमत बहुमत केही पनि मान्दैनन् भन्ने पनि त छ नि। हामीले यो माथि चाहिँ विचार गर्नु पर्दैन? पर्छ। अनि हो नि त, विश्वभरि एकपटक एक झमट आन्दोलनहरू भयो नि। रणनीतिक कुरा तपाईँ हामी फेरि बसेर अर्को डिस्कस गरौँला। विश्वभरि कम्युनिस्ट आन्दोलन एकपल्ट उठ्यो नि, त्यो मुर्झायो नि। यहाँमाथि हामीले कहीँ न कहीँ समीक्षा त गर्नुपर्छ। हामीमाथि बातहरू छन्, आरोपहरू छन् कम्युनिस्टहरूमाथि। कम्युनिस्टहरू अधिनायकवादी हुन्छन्, यिनी लोकतन्त्रलाई मान्दैनन्, बहुमत हिस्सालाई स्वीकार्दैनन् भन्ने पनि त छ नि। तपाईँ यसको जवाफ कसरी दिनुहुन्छ? चाहेको कुरा गर्नुहुन्छ अथवा सपनाको कुरा गर्नुहुन्छ अथवा के अरे तपाईँको म कम्युनिस्ट बन्दाको कुरा गर्नुहुन्छ भने त राज्य लिने भन्ने हो नि, राज्य कब्जा गरेर लिने भन्ने हो नि। यो ढाँटेको कुरा होइन के, ढाँट्नु पर्दैन, लुकाउनु पनि पर्दैन। राज्य कब्जा गरेर लिने, जनताले चलाउने भन्ने हो नि। सकिएन, नसके पछाडि अलिकति राजनीतिक सिफ्ट गरेर यता आइएको नसके भन्दै गर्दाखेरि तपाईँहरू पतनको बाटोमा लागेको महसुस हुन्छ कि हुँदैन? किनभने तपाईँ आफै पनि एउटा कार्यकर्ता, नेता पनि हो। कसरी मूल्याङ्कन राख्नु भएको छ? नै छैन, मलाई त्यस्तो लाग्दैन। किनभने मैले हिजो बेलुकी मात्रै जनगायक जीवन शर्माको इन्टरभ्यू हेरेको थिएँ। तपाईँको जस्तै सेम क्वेसन त्यहाँ उहाँलाई गर्नुभएको थियो। म उहाँको उत्तरसँग सहमत छु। तपाईँ हामीले के प्राप्त गऱ्यौँ, के गुमायौँ भन्ने भन्दा पनि हामीले गरेको आन्दोलन, हामीले गरेको लडाइँले जनतालाई चाहिँ जागृत गरायो।
त्यसैले मलाई तपाईँले भने जस्तो पलायन भयौँ सिद्धियौँ भन्ने मलाई विश्वास छैन। त्यो भनेको सुरुवात मात्रै भयो जस्तो जनतामा चेतना अथवा चेतना परिवर्तनको लागि जागरण मात्रै उत्पन्न भयो। तपाईँ एउटा कुरा मानिदिनुहोस्, सबभन्दा ठुलो परिवर्तन भनेको चेतना हो। तपाईँले यो कुरालाई एक्सेप्ट गर्नै पर्छ। तपाईँमा जागृत भावना, तपाईँमा जागृत चेतना नै सबभन्दा ठुलो कुरा। त्यसको हिस्सा तपाईहरु कसरी लिन खोज्नुहुन्छ? एकछिन नै त्यसले सबै कुराको छेनो खानुपर्छ। जस्तो चेतनाको कुराहरू त शिक्षाले पनि प्रभाव पार्यो। जस्तो त्यति बेलाको अहिले 15-20 वर्ष पहिलाको र अहिलेको उसमा जनचेतना तपाईँको बजाङको शिक्षामा के फरक छ र? कुन कक्षामा कुन किताब फेरियो, कुन कक्षामा प्र्याक्टिकल्ली के थ्योरी फेरियो त म बताउन सक्नुहुन्छ? छैन। त्यसले हामीले 10 वर्ष जे काम गऱ्यौँ नि मानिसहरूमाथि जे काम गऱ्यौँ त्यसलाई तपाईँले सामान्य रूपमा लिनु हुँदैन। तपाईँ यो परिवर्तन आउँथ्यो त त्यसो भने तपाईँ यो पार्टिजहरूको कुरा गरौँ न। राजाले शासन सत्ता हातमा लिएर, ज्ञानेन्द्रले शासन सत्ता हातमा लिएर सत्ता सञ्चालन गरुन्जेल पार्टीहरूको हालत कस्तो थियो तपाईँले बुझ्नुहुन्छ नि। हिस्ट्रीपतिर फर्क्यौँ न एकचोटि, यो आन्दोलनको बेस के हो भनेर फर्क्यौँ न। समीक्षा त त्यहाँबाट गर्ने होला नि। हो अपेक्षाकृत परिवर्तनले डेलिभरी दिएको छैन। मैले अघि पनि सुरुमै तपाईँसँग यो कुरा स्वीकारिसकेँ। अपेक्षा जे राखिएको थियो, मानिसहरूका अपेक्षा जे थियो त्यो अपेक्षामा हामीले काम गर्न सकेनौँ। तर यो परिवर्तनमा त हाम्रो भूमिका छ नि। हामी नलडिदिएको भएदेखि यो परिवर्तन आउँदैन थियो। केपी ओलीले यो परिवर्तन ल्याएको होइन, कमल ओलीले यो परिवर्तन ल्याएको होइन। यो त हामी लडेर आएको हो। यति कुरा त तपाईँहरू जस्ता सञ्चारकर्मी युवा साथीहरूले त बुझ्न कन्जुस्याइ गर्नु हुँदैन। यसलाई संस्थागत गर्ने कुरा, यसलाई जनताप्रति उत्तरदायी बनाउने कुरा र जनतातिर फर्काउने कुरा काम बाँकी छ। हामी आफै पनि कहीँ त्यस्तो संस्था जस्तो तपाईँले भने जस्तो यसको जग चाहिँ बसालियो, जनजागरण उब्जाउ गरियो, जनतामा जनचेतना जागरण गरियो त्यो किसिमको। अब यसलाई संस्थागत पनि गर्नुपर्छ भन्ने आशय तपाईँबाट पाएँ मैले। तर आफै तपाईँहरू पनि टुक्रिँदै अलग हुँदै विचलित हुँदै धार परिवर्तन गर्दै विचलित भएको अवस्थामा तपाईँहरूले परिकल्पना गरेको समाजवाद, वैज्ञानिक समाजवाद सम्भव छ त? अब टुक्रिनु फुट्नु दुःखद कुरा हो। हामीले जुट्न पनि त प्रयत्न गऱ्यौँ नि। त्यो मनोकांक्षाले मात्रै त नहुँदो रहेछ। अहिले मैले चेतनाको कुरा गरेँ नि। हामी पार्टीहरूभित्र चेतना अथवा हामीले सोच्ने आइडियोलोजी, हामीले सोच्ने थिङ्किङ स्टाइल, सोच्ने तरिकाका बारेमा चाहिँ हामीले अझै काम गर्नुपर्ने रहेछ भन्ने बाँकी रह्यो। टुट्यौँ, फुट्यौँ, जुट्यौँ, जुट्दा हेऱ्यौँ, फुट्दा हेऱ्यौँ। हामी फुटी पनि हेऱ्यौँ, हामी जुटी पनि हेऱ्यौँ। जुट्दाका दुःख र फुट्दाका दुःख खास भिन्न त देखिएन। सबभन्दा ठुल्ठुला कम्युनिस्ट आन्दोलनका घोलहरू एका ठाउँमा गए हो नि त। त्यसका दुःख पनि देख्यौँ नि त। एकीकृत भयो, प्राप्त भयो, शक्ति पैदा भयो। त्यो शक्ति जसको हातमा गयो ऊ बादशाहको रूपमा निस्कियो। यो के अरे तपाईँको जुट्दाको दुःख, फुट्दाको दुःख त छँदैछन्। हामी फुटेका नै छौँ। त्यसैले यो दुइटै परिघटनाहरूबाट शिक्षा लिएर जुट्दा पैदा हुने शक्ति र त्यो शक्तिको नेतृत्वका बारेमा हामीले समीक्षा गर्नुपर्ने देखियो। फुट्दा हुने क्षयीकरण
र त्यस्तै पुर्याउने राज्यमाथिको क्षति, त्यसको समीक्षा गर्नुपर्ने देखियो। यो दुईटा समीक्षा चाहिँ गर्नुपर्छ। त्योभन्दा पहिला हामी कम्युनिस्टहरूले त्योभन्दा पहिला चाहिँ आफैमाथि समीक्षा गर्नुपर्छ। मैले के गरेँ, हामीले के गऱ्यौँ भनेर समीक्षा गर्नुपर्छ। समीक्षा गर्नुपर्ने बेला तपाईँले महसुस गर्नु यदि समीक्षा गरिन्न भने, मैले मेरो मात्रै कुरा गरिनँ, मेरो पार्टी नेकपा माओवादी केन्द्रको, एमालेको, काङ्ग्रेसको पार्टीभित्र समीक्षा नगर्ने हो भने व्यवस्थामाथि प्रश्न उठ्छ। किनभने त्यो व्यवस्था सञ्चालन गर्ने जिम्मा त हाम्रो हो नि। त्यसैले समीक्षा गर्न जरुरी छ। खास गरी माओवादी धाराले त अझै निर्मम समीक्षा गर्नुपर्छ। हामी समीक्षा सुरु गरेका छौँ। हामीले नेकपा माओवादी केन्द्रले पार्टी कस्तो बनाउने, हामीले कहाँ गल्ती गऱ्यौँ, अब पार्टी कसरी अगाडि बढाउने भनेर अन्तर्क्रिया सुरु गरेको छ। तपाईँहरूले पनि सुन्नुभएको छ। फेरि पनि तपाईँहरूको 3-4 जति पनि धारमा अहिले माओवादी विभाजित भएको छ। तपाईँको समीक्षाले के त्यो विभाजित भएको शक्तिलाई एकजुट बनाउँछ त? सम्भवतः मलाई के लाग्छ भने विभाजित शक्तिहरू जो 3-4 धारामा विकेन्द्रित भएर रहेका छन्, तिनी सबै समीक्षा गर्ने ठाउँ पुगेको म देख्छु। खास गरी मोहन वैद्य, बाबुराम भट्टराई र नेत्रविक्रम चन्द विप्लव र प्रचण्ड, मूलधाराको कुरा गर्ने हो भने यो चारवटै शक्ति चाहिँ समीक्षा गर्ने ठाउँ पुगेको छ। किनभने आफूले गर्दा के भयो भन्ने कुराको परिणाम नेपाली जनताका अगाडि पनि प्रष्टै छ र स्वयं नेताहरूलाई पनि त्यो अनुभूति हुन गएको छ जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा। सो तपाईँहरू 4वटा धार, प्रचण्ड, बाबुराम, वैद्य अनि विप्लव, हजुर, के भिन्नता छ तपाईँहरू बिचमा? के कुराले चाहिँ तपाईँहरूलाई टुटफुटको अवस्थामा पुर्यायो, अथवा तपाईँहरूप्रति उहाँको गुनासो के हो, अथवा उहाँहरूप्रति तपाईँको गुनासो के हो? विप्लवकै समीक्षा गरौँ ल अहिले। होइन, म अब त्यो के अरे उहाँहरूका कुरा उहाँहरूलाई सोध्नु पर्ला। तर अहिले हामी जहाँ छौँ, जनताले तपाईँहरूभन्दा बढी चाहिँ विप्लव क्रान्तिकारी भए, बढी कम्युनिस्ट भए भनिरहेछन् नि अहिले। तपाईँहरू संसदीय व्यवस्थातिर लालायित हुनुभयो। को जनता? त्यो किसिमको आवाज कुरा गरेको त्यसो भने त राइज हुनुपर्ने हो नि, होइन? फर्केर त यतै आउनु, राष्ट्रिय सभागृह आएर विप्लवको देशव्यापी रूपमा कार्यकर्ताहरू, तपाईँकै पनि पूर्व कार्यकर्ताहरू म मिनिमाइज गर्दिनँ कसैलाई पनि। उहाँहरू फर्केर त यतै आउनु हो नि। क्रान्तिकारी धारा अथवा शक्तिले आफू हिँडेको ओएमा अरूलाई लिएर आउने हो यदि क्रान्तिकारी छ भने। यति एजेन्डा जनताको पक्षमा छ भने आफूले बोकेको एजेन्डा। माओवादीले गरेको त्यही। माओवादीको 10 वर्षको जनयुद्धले र माओवादी आन्दोलनले गरेको एउटै के अरे तपाईँको ठुलो र साहसिक कुरा के हो भन्दाखेरि आफ्नो एजेन्डामा समग्र मुलुकलाई लिएर आइपुर्याएको हो। धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र एमालेको एजेन्डा होइन, काङ्ग्रेसको एजेन्डा होइन, मधेसी दलहरूको एजेन्डा थिएन, पञ्चायतकालीन र राजावादीहरूको एजेन्डा त हुने कुरै भएन। हामीले त्यो एजेन्डामा लिएर आएको सबैलाई। त्यसो भने विप्लवजीहरू क्रान्तिकारी हुनु होला, ठिकै छ, राम्रो कुरा। उहाँहरूको एजेन्डामा मुलुक गयो त? गएन। उहाँहरूको एजेन्डामा अरू कोही गए त? गएन। हेर्ने त परिणाममा होला नि। तपाईँ गोरो हुनुहुन्छ कि कालो हुनुहुन्छ भन्ने कुराले के अर्थ राख्छ र? तपाईँले के गर्नुभयो भन्ने कुराले अर्थ राख्छ होला नि। मैले अघि नै फेरि सुरुमै भनिसकेँ, म मिनिमाइज गर्दिनँ। त्यसो भए विप्लव पनि आफ्नो एजेन्डाहरू त्याग गरेर केपी शर्मा ओलीको शरणमा पुगे। केपी शर्मासँग जाने त हामी होइनौँ, उहाँहरू जानुभयो भने। म फेरि पनि भन्छु, म मिनिमाइज गरिरहेको छैन है। उहाँहरूको उद्देश्य पवित्र होला, उहाँहरू क्रान्तिकारी नै हुनु होला। तर सुख त क्रान्तिकारी भएर मात्रै पाइँदैन नि।
त्यसो भने त हाम्रा बा कति क्रान्तिकारी कति क्रान्तिकारी तपाईँ हाम्रा बाको कुरा गरौँ त कहिले कसैसँग झुक्नु हो सुनिलजी तपाईँका बा मेरा बा कहिले कसैसँग झुक्नु हो कसैसँग सितै लिएर एक माना चामल खानु हो त्यसो भने त प्रचण्ड विप्लव वैद्य बाबुराम के अरे तपाईँको केपी ओली भन्दा त हाम्रा बा क्रान्तिकारी हुन् नि तर हाम्रा बाले के गरे त के पनि भएन नि त्यसले क्रान्तिकारी हुनु सक्ने ठुलो कुरा होइन आफू क्रान्तिकारी भएर अरूलाई पनि क्रान्तिकारी बनाउनु चाहिँ ठुलो कुरा हो मलाई अहिले पनि तुलनात्मक हिसाबले यदि दागरहित र तपाईँको क्रान्तिकारीपनाको कुरा गर्नुहुन्छ भनेदेखि मोहन वैद्य भन्दा इमान्दार मान्छे नेपाल कम्युनिस्ट आन्दोलनमा अर्को सायद बिरलै कम भेटिन्छ त्यति श्रद्धा छ मोहन वैद्यप्रति तपाईँको अझै पनि किन नहुने एउटा इमान्दार व्यक्तिमाथि श्रद्धा हुन पाउँदैन पाइन्छ नि तर म उहाँको बाटो हिँड्दैन उहाँको बाटो जो हिँड्ने बाटो उहाँ इमान्दार हुनुहुन्छ तर उहाँको इमान्दारिताले त राजनीति धान्दैन भनेको राजनीतिमा इमान्दारिता मात्रै नभएर अलिअलि बेइमानी पनि आवश्यक छ तपाईँले इमान्दारिताको के अरे अल्टरनेटिभ बेइमानी मात्रै भन्न सक्नुहुन्छ र यो त तर्क मिलेन नि मिल्यो र किन श्रद्धा मैले नेपाली काङ्ग्रेस एउटा नेतालाई गर्न सक्दिनँ मैले एमालेको एउटा नेतालाई इमान्दार छ भने म गर्न सक्दिनँ गर्न सक्छु त्यो मेरो राइट हो मैले भन्न खोजेको कहाँनिर हो भन्दाखेरि चाहिँ आफू इमान्दार हुनु र क्रान्तिकारी हुनुले मात्रै क्रान्तिकारी पार्टी कम्युनिस्ट आन्दोलन बन्दैन आफ्नो एजेन्डामा हिँडाउन सक्नुपर्छ आफू जस्तै अरूलाई पनि मोटिभेट गर्न सक्नुपर्छ आफू जस्तै अरूलाई पनि बनाउन सक्नुपर्छ मलाई वैद्य कामरेडको निष्ठा इमान्दारिताप्रति मेरो श्रद्धा छ तर उहाँको राजनीतिप्रति म असहमत छु उहाँको राजनीतिले त गरिहाल्न नि उहाँले नि हेर्नुभयो नि ०४१ अगाडि पनि उहाँले कम्युनिस्ट पार्टीको नेतृत्व गर्नुभएकै हो र अहिले पनि गरिराख्नु भएको छ उहाँले सञ्चालन गर्ने कम्युनिस्ट पार्टी त हामीले देख्यौँ नि त त्यसो गर्दा होल मुभमेन्टको नेतृत्व गर्ने त प्रचण्ड नै हो नि त कम्युनिस्ट मुभमेन्टको नेतृत्व गर्ने प्रचण्ड नै हो नि यो त अहिले पनि त्यही देखियो नि त राजनीतिलाई त हाँक्ने पनि होला नेतृत्व गर्ने पनि होला नि त त्यसो हुँदाखेरि आफू इमान्दार हुनु र दुनियाँलाई इमान्दार बनाउनु फरक कुरा हो आफू मात्रै हुन त पोलिटिक्स गर्नु परेन नेतृत्व गर्नु परेन तपाईँ हुन सक्नुहुन्छ नेपालमा हजारौँ मानिसहरू छन् इमान्दार मानिसहरू कम्युनिस्टहरू छन् हजारौँ मानिसहरू त्यसले के अर्थ राख्छ र उहाँहरूको जीवनमा अर्थ राख्छ जो इमान्दार भयो त्यसको जीवनमा अर्थ राख्छ त्यो त मुलुकको हितमा आउनु पर्यो नि त्यो त पोलिटिकल पार्टिजहरूको नेतृत्वमा आउनु पर्यो नि त्यसले नेतृत्व गर्नु पर्यो नि तपाईँसँग भएको विचारले नेतृत्व गरेर नै तपाईँले कमान्ड लिने हो नभए त तपाईँको पेसामा तपाईँ इमान्दार मात्रै भएर पुग्छ तपाईँले मसँग डिस्कस गरिराख्नु भएको छ एउटा डिबेट चलाइराख्नु भएको छ तपाईँले डिबेटको गति पकड्नु भएन स्पिड पकड्नु भएन भने त तपाईँ के अरे तपाईँको डिबेटकर्ता हुनु भएन तपाईँको इमान्दारिताले के काम गर्छ र त्यहाँ त्यसैले भनिन्छ नि आफू के अरे तपाईँको आफू बदलिने र दुनियाँ बदल्ने मलाई यो राजनीतिको सार कुरा हो जस्तो लाग्छ त्यसको नेतृत्व प्रचण्डले गरेका छन् त्यसो भए अहिले राजनीति त्यहीँ घुमिरहेछ कसरी पुष्टि गर्नुहुन्छ तपाईँ संसदीय व्यवस्थामा अब तेस्रो पार्टीमा हुनुहुन्छ तपाईँहरूप्रति एउटा गम्भीर आरोप पनि छ सङ्गीन आरोप गम्भीर आरोप र यथार्थता पनि हो त्यो जस्तो तपाईँहरू चुनाव लड्दै गर्दाखेरि पनि अब माओवादी जहिले पनि अरूको सहाराले लडिरहेको छ
विगतमा पनि कङ्ग्रेससँग एलायन्स पनि भयो तपाईँको, अहिले पछिल्लो समय फेरि कम्युनिस्टहरूसँग एलायन्स पनि भयो। अब तपाईँहरू परिवर्तन कामी हो भनेर अर्को चुनावमा आफू मैदानमा जान सक्नुहुन्छ? 10-12 वर्ष पछाडि फर्क्यौँ न। हामी विगतलाई हेरेर रमाउने कि वर्तमानलाई पनि सुनिश्चित गर्ने? वर्तमान कुरा नि गरौँला, त्यसो भने पर्ख्यौँ। होइन, तपाईँहरू जनयुद्ध मैले दुईवटा गर्नुभयो। कुरा गरेँ कि तपाईँ पछाडि फर्कनुहोस्, बहस गरौँ। हाम्रो अहिलेको हालतमा 64 पछाडिको चुनावमा एमाले थियो। तपाईँ मान्नुहुन्छ यो कुरा? जम्मा 27 सिट त हो, होइन? तपाईँले सिटको कुरा गर्नुभयो, यही त हो रियालिटी। देखिन त्यही त हो नि संसदीय व्यवस्थामा। अनि किन चिन्ता मान्नु पऱ्यो त? पर्दैन। तपाईँले पोलिटिक्सको कुरा गर्नुहुन्छ भने हामी सही एजेन्डामै छौँ। मैले भने नि त, अहिले मुलुकको नयाँ संविधानमा लिपिबद्ध भएका सबै एजेन्डा हाम्रा हुन्। त्यो त्यहाँ विद्या भण्डारी आउन्, त्यहाँ केपी ओली आउन्, त्यहाँ शेरबहादुर देउवा आउन्, हाम्रो एजेन्डामा हिँड्ने हो। अब तपाईँले खोजेको सायद कहाँ होला भन्दाखेरि माओवादी आफैले चाहिँ समीक्षा गर्नुपर्छ कि पर्दैन आफ्ना बारेमा, तपाईँले खोजे यहाँ होला। त्योभन्दा पनि जस्तो तपाईँहरू आगामी चुनावमा तपाईँको रणनीति के हुने? तपाईँहरू एक्लो मैदानमा उभिन सक्नुहुन्छ? त्यो त चुनाव आएपछि गरौँला। अझै पनि हामी चुनावमा एक्लै माओवादी समर्थक छ भन्ने तपाईँलाई म के भन्छु भनेदेखि सबैभन्दा परिपक्व, सबैभन्दा धेरै स्थायी जनमत हाम्रो छ। मान्नुहुन्छ तपाईँ? स्थायी जनमत हाम्रो कसरी? तपाईँ अहिले हामी तेस्रो पार्टी हुँदाको हाम्रो जनमत हेर्नुहोस्। सबभन्दा बिग्रिया बेला तपाईँले भने यही हो नि, हामीसँग सबभन्दा बिग्रिँदा तपाईँको भाषाअनुसार है, मलाई पनि लाग्छ अलिअलि बिग्रियौँ, सबभन्दा बिग्रिँदाको हाम्रो जनमत 14 लाख रहेछ। एकदम परिपक्व, एकदम स्थायी मत हो हाम्रो। त्यो कतै गए पनि केही गरे पनि त्यो जनमत अन्त जाँदैन। त्यहाँ शहीद परिवारको जनमत छ, त्यहाँ बेपत्ता परिवारको जनमत छ, त्यहाँ छापमार परिवारको जनमत छ, त्यो परिपक्व रगतमा बनेको जनमत छ। हामीले नपाएको कहाँ हो भने सुनिलजी, तपाईँ क्लियर हुनुहोस् मेरो कुरामा। हामीले नपाएको जनमत पपुलर जनमत। यो चाहिँ फ्लक्चुएट भइरहन्छ। यो कहिले यता जान्छ, कहिले उता जान्छ, कहिले उता जान्छ। यो पपुलारिटीका आधारमा जान्छ। हामी बिग्रियौँ, काँडा पपुलर भयौँ र त्यो हामीलाई आएको थियो 64 पछाडि। हामीलाई थियो, हामीसँग थियो त्यो मत। त्यसैले म चाहिँ के ठान्दिनँ सुनिलजी भन्दाखेरि हामी कमजोर छौँ ठान्दिनँ। एकपटक फेरि मेहनत गर्ने भने हामीले पार्टीभित्र छलफल गरिरहेका छौँ। म सबै कुरा तपाईँलाई अहिले यहाँ भन्न सक्दिनँ स्टुडियोमा। हामी यो फिर्ता गर्छौँ। हाम्रो जनमत, हाम्रो पपुलारिटी हामी फिर्ता गर्छौँ। हाम्रा केही जनसमुदाय र हामी बिचमा केही ल्याप्सेसहरू बाँकी रह्यो। केही कुरा हामीले बुझाउन सकेनौँ है, केही कुरा हामीले बुझाउन सकेनौँ, केही हामीले गल्ती गर्यौँ। यो राजनीति कस्तो हुँदो रहेछ भने नि, त्यसो भए फेरि पनि माओवादी पपुलरिजमको त्यो किसिमको पपुलारिटी ल्याएर पपुलरिजमको कुरा नगर्नुहोस् न, पपुलारिटीको कुरा गर्नुहोस् है। पपुलरिजम भने फरक अहिले ओलीले अप्नाएको स्टाइल हो, त्यो बाततिर जान्छ कि त्यो।
मैले भने नि कस्तो फरक हुँदो रहेछ भने माओवादीले यो राजनीति जानेन। मैले जनतालाई कुरो बुझाउन सकिनँ भने नि खासमा हामीलाई पहिलो संविधान सभाको चुनावमा आएको मत चाहिँ हामीले बुझ्यौँ संविधान निर्माणका लागि आएको भनेर बुझ्यौँ। जनताले के बुझ्यो भने डेलिभरीका लागि भनेर बुझ्यो। माओवादी यत्रो युद्धबाट आयो बुझ्नुभएन कि यसले के अरे चकाचौ गरिदिन्छ भन्ने जनताले बुझ्यो। सम्भवतः जनताले बुझेको ठिकै थियो, उसले बुझ्ने नि त्यही हो, जनसमुदायले अपेक्षा गर्ने त्यही हो नि। भत्किया आँगनको बाटो बनाइदियोस्, धारामा पानी आओस्, पल्लो डाँडामा आएको बाटो ग्राभेल होस्, नखाने भए खनिदियोस्, छोरोले जागिर पाओस्, छोरीले जागिर पाओस्। यही हो नि त। म डेलिभरी भनिरहेको यही त हो। उसले बुझेको कुरा सायद सम्भवतः ठिकै थियो। हामीले के बुझ्यौँ भनेदेखि हामीले त्यो कामका लागि त यो जनमतै पाएको होइन, हामीले बनाउने संविधान हो। हामीले जनताको परिवर्तनलाई सुनिश्चित गर्नका लागि संविधान हामी त्यहाँ लाग्नुपर्छ भनेर हामीले बुझ्यौँ। सायद हामीले त्यहाँ मिस गर्यौँ। त्यति बेला हामीलाई बास दिने सेल्टर घरहरू रिसायो, हामीसँग सँगै लड्ने छापमार रिसायो। मैले सुनिलजी अरू नेताको कुरा छोड्नुहोस्, मैले के भने एउटा मसँगै लड्दै आएको साथीलाई भन्दा ए दाइ एक हाम्रेड दुःख पाएँ, घरमा परिवार जान भएकै छ भनेर भन्दा मैले के भने तेरो जान पाल्नलाई यो आन्दोलन भयो, अहिले संविधान लेख्नुपर्छ, अहिले परिवर्तन त्यहाँ सुनिश्चित गर्नुपर्छ। मैले यस्तो के अरे तपाईँको कोर्रा क्रान्तिकारी जवाफ दिएर पठाइदिएँ। त्यो रिसायो। कामरे तपाईँ बसे हिजोको सेल्टर घर जाने बाटो छैन, एउटा ग्राभेल जाली चाहिएको थियो भनेर माग्न आउँदा तपाईँ बाटोको कुरा नगर्नुहोस् कि कमरेड, भोलि पर्सि हाइवे बनाउने हो, अहिले संविधान बनाउन भने उसलाई चाहिएको थियो बाटो। बिहान बेलुकै पानी बोक्न गाह्रो भएको छ, जहान कति बेला चिप्लेर लड्छ थाहा छैन। त्यो रिसायो भनेको मैले सुनिन्जे। तर मैले अलि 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 के अरे तपाईँको तल गएर कुरा गरेँ कि जस्तो लाग्यो मलाई। भनेको जनताको अपेक्षा र हाम्रो बुझाइ बिचमा त्यहाँ तालमेल खाएन। जनता रिसाएपछि दोस्रो संविधान सभामा हामी गएर गार्लम गुर्लुङ डल्यौँ। त्यहाँबाट यसरी आत्तियौँ कि हामी तेह्रमा उठ्नै सकेनौँ। यो एउटा पार्ट। अर्को पार्ट हामी अलिअलि बदल्यौँ, हामी अलिअलि बिग्रियौँ, हामी अलिअलि यिनी तपाईँले भने संसदवादी जस्ता भयौँ। तल छैन रिलेसन, माथि कुद्ने जस्तो, सत्ताको वरिपरि रमाउने जस्तो, सुख सुविधा भोग यसमा हराउने जस्तो हामीले अर्को कमजोरी पनि गऱ्यौँ। त्यसपछि मान्छे रिसा, तिमीलाई मैले सेना पुलिसले मार्छ भन्ने खतरा थाहा पाउँदै तिमीलाई रिक्स मोलेर मेरो घरको बैँकला कोपरामा सु गराएर राखेको यसैको लागि हो भन्यो। उसले भोट ड्याम अर्को ठाउँमा ठोक्यो। यो दुईवटा समस्या मैले गरेँ। अब हामी यसलाई सुधार्नु पर्यो। अब चाहिँ डेलिभरी गर्ने पक्षमा हो तपाईँ त्यसो भए? यस, सुधार्नुपर्छ, होइन भने सिद्धिने। त्यसो भए अबको निर्वाचनमा माओवादीले भोट पनि पाउँछ? नसुधार्ने हो भने सिद्धिने। किन नपाउने? तपाईँलाई सुनिलजी छातीमा हात राखेर म के भन्छु भने म फर्केर मेरो गाउँमा जाने। म हिजो बास बस्या सेल्टर घरमा गएर ती त हाम्रा अभिभावक हुन् नि, उमेरले साना ठुला छोडिदिनुहोस्, ती हाम्रा अभिभावक हुन्। एकपटक गएर छाद हालेर गल्ती भएको हाम्रो फर्केर आइयो भनेर भन्ने हो भनेदेखि त्यो त उदार छ, हामी जस्तो बेमान छैन। त्यसो भए यो देशमा तपाईँ ग्याप पनि रह्यो। त्यसो भए एकछिन, त्यसको धेरै स्वार्थ छैन। तपाईँ बझाङको हुनुहुन्छ, तपाईँ बझाङका जनताको कुरा गर्नुहोस्। त्यो गाउँमा गएर एकपल्ट छाद हालेर
कामरेड गल्ती हो भनेर भन्ने हो भनेदेखि त्यसले माफी गर्छ। फेरि गल्ती चाहिँ गर्नु भएन, एकपटकलाई माफी गर्छ। त्यसो भए फेरि माओवादी गाउँ मलाई फर्किन्छ। विश्वास के छ हो, मलाई विश्वास के छ भने एकपटक माओवादीका रूपमा फर्कने हो भने हामी कस्तो भइएछ भनेदेखि तपाईँसँग अलिक खुलेर कुरा गर्दा हामी कस्तो भइएछ सुन्नु न, हामी कस्तो भइएछ भने हामी कसैका नि भन्छौँ कि जसका थियौँ त्यसलाई छोडिदिउँ हो। अलि हुने खाने वर्गको होइनौँ हामी, त्यसले विश्वासै गर्दैन। यो मलाई कम्युनिस्ट कहाँ गएर के बिगारिदिन्छ, योसँग कहाँ हुन्छ भन्छ, उसले दूरी राखेर कुरा गर्छ, उसको फाइदाको लागि मात्रै कुरा गर्छ। एउटा मिडल क्लास छ, मध्यम वर्ग छ, त्यसलाई मुलुकको भविष्य अथवा राजनीतिक परिवर्तनसँग भन्दा पनि त्यसको एउटा क्यारेक्टर छ, त्यो क्यारेक्टरले नि एक्सेप्ट गरेन हामीलाई, हामी कसैका नि भन्छौँ कि जसका थियौँ त्यसका होइनौँ, छोडिदिउँ। हामीले छोड्यो, उसले छोड्यो होइन, ऊ त आउँदै थियो। हामी काठमाडौँमा आउँदा, हामी सहरमा आउँदा, हामी यता आएर सुकिला मुकिला भएर बस्दा नि आउँदै थियो हामीलाई। हिजो राति 12 बजे ढोका डङडङ गर्दै दिनभरि खेत खनेर आएको किसानका 7 दिन के अरे तपाईँको 15 दिन नधोएको मोजा गनाउँदै बनाउने लाएर जाँदाखेरि उसले आफ्नो ओछ्यान छोडेर सुतायो। आज सहरतिर हराएका कामरेडहरू खोज्न कामरेड आउँदा उसको मोजा हामीलाई गनायो, त्यसैले उसलाई छोड्यौँ हामीले। मेरो सारो कुरा मैले यहाँ कहाँ मात्रै गर्छु भन्दाखेरि एकपटक फर्केर हिजोका हाम्रा मान्छे खोज्ने हो भनेदेखि सुनिलजी हामी कमजोर छैनौँ। मैले अहिले भने नि हामी कमजोर छैनौँ, हामीलाई थाहा छ नि हाम्रो कुरा त। तपाईँको इन्टरनल कुरा तपाईँलाई जति थाहा हुन्छ हामीलाई त्यति थाहा हुन्छ नि। त्यसो हुँदाखेरि हामी कमजोर छैनौँ, हामी त्यहाँ जाने गरी तयारी गरिरहेका छौँ। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। छोटोमा वाइसिएल नेपाललाई के सन्देश छ तपाईँको देशभरिको? हामी यति बेला सङ्गठन, खास गरी हामीले पछिल्लो समय सोचेको चाहिँ सङ्गठनात्मक सवालै हो। मैले अहिले तपाईँसँग पछिल्लो फेजमा जे कुरा गरेँ जनतातिर फर्केर जाने भनेर, एउटा युवा खास के चाहन्छ हामी त्यता फर्कन जरुरी छ। अहिले उसलाई हामीले दिने धेरै कुरा नभए नि उसँगै उभिदियौँ भने के अरे तपाईँको वाइसिएल पुग्छ। हुन्छ, हस्, नमस्कार। हजुर, धन्यवाद। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।